विशेष गरी हामी सिक्किमे नागरिक समाज न एसडिएफ को विरोधी हौँ न एसडिएफ को पक्षको हौँ, न एसकेएम को विरोधी हौँ न एसकेएम को पक्षको हौँ। हामी सिक्किमे जनताको पक्षमा हौँ, सिक्किम नागरिकको पक्षमा हौँ। त्यसकारण जति पनि हाम्रो यो प्रेस वार्ताबाट जति पनि हामी प्रश्नहरू सरकारको समक्ष राख्दैछौँ, प्रशासनले यसलाई गम्भीरता साथमा लिनुपर्छ, किनभने यो जनता र राज्यसँग सरोकार राख्दछ यी विषयहरू। हिजो अस्ति मात्र 26 अक्टोबरको दिन स्वयं राज्यका मुख्यमन्त्री स्वयंले यी विषयवस्तु लिएर तपाईहरुकै पत्रकार वार्तामा उहाँले विपक्षलाई चुनौती दिँदै यी कुराहरुको दिएको थियो भने आज हामीले तपाईहरुको समक्षमा यो डकुमेन्टसँग हामीले राखेका छौं। जस्तै यहाँले अहिले राखिदिनु भयो यो मेसको कम्पनीको, यसको क्यापिटल एसेट छ 3 करोडको, केवल 3 करोडको, र यसको प्रोप्राइटर हुनुहुन्छ डाइरेक्टर अफ मेसको इन्फ्रास्ट्रक्चर प्राइवेट लिमिटेड आर मीनाक्षी मित्तल अग्रवाल एन्ड सञ्जय मित्तल अग्रवाल। र यो उहाँले बताइसक्नुभयो 8 फेब्रुअरी 2021 देखि रेजिस्टर्ड कलकत्तामा भएको एउटा कम्पनी हो। 8 महिना 10 महिनादेखि यो कम्पनी लागेको छ। त आज मुख्यमन्त्री स्वयंले यो कुराको पक्ष लिँदै जनतालाई कति गुमराह गर्दैछ। उहाँको प्रेस वार्ता तपाईहरुले लिएको जनताले सुनेको छ भने हकीकत कागज यहाँ छ, डकुमेन्ट। र उहाँले बताइसक्नुभयो कि त्यो पार्कलाई, त्यो जो स्ट्यान्ड थियो, ट्याक्सी स्ट्यान्ड थियो, त्यसलाई भत्काउनु पनि हाम्रै पैसा लाग्ने गर्नुपर्ने, हामीले नै एडभान्स दिनेछौँ, हामीले नै जमिन पनि दिनेछौँ। त मुख्यमन्त्रीले त्यस प्रेस वार्तामा भन्नुभएको छ कि एसपीएसले ती व्यक्तिहरूलाई, बाहिरका जो व्यापारी छन्, जो लगानी गर्दैछन्, जो यहाँनिर व्यापार गर्छन्, उहाँहरूको लागि एसपीएसले त्यो फेसिलिटी दिनु सक्छ, दिन्छन्। र कोही पनि आउनेहरूलाई हामी गर्छौँ भनेर भन्नुहुन्छ भने सिक्किम क्रान्तिकारी मोर्चाकै कार्यकर्ताहरूले 5000 एप्लिकेन्ट्स चाहिँ लोनको लागि ब्याङ्कमा चढाएको छ। तिनीहरूको किन हुँदैन? ती क्रान्तिकारीहरू जो योद्धाहरू थिए, जसले जीवन दिए, आज केवल 3 करोड क्यापिटल सेयर भएको यो मेसको कम्पनीलाई 300 करोड मुख्यमन्त्री स्वयंले 300 करोडको मल बनाउने प्रोजेक्ट दिनुहुँदैछ। त हाम्रो सिक्किमको मान्छेलाई के 3 करोडको हाम्रो क्यापिटल भएको क्रान्तिकारीहरू छैनन्? बहुत छन् हाम्रो कार्यकर्ताहरू, बहुत छन् हाम्रोमा एन्टरप्रेनरहरू, कन्ट्र्याक्टरहरू, एक्सपिरियन्सहरू। त उहाँलाई चाहिँ कति गुमराह गरेछ भन्नु भने हाम्रो मुख्यमन्त्रीले राखेको जति पनि प्रेस वार्तामा हामीलाई यो बोलिरहने जरुरी छैन। किनभने चुनावको अगाडि जो उहाँले जनताको अगाडि राख्नुभयो क्यान्सर हस्पिटल बनाउँछु भन्ने, आज क्यान्सर हस्पिटल बनाए। आफ्नो परिवारको विधायक म भएको ठाउँमा मेरो छोरा हुँदैन भन्नुभयो, त्यो पनि भइरहेको छ। आफ्नो घोषणापत्र झुटको एउटा पुस्तकै छ। त उहाँको कुरालाई त्यति मान्यता नदिँदा पनि सिक्किममा एउटा ठुलो रोग छ, त्यो हो सत्ता। सत्तालाई पुज्ने यहाँ ठुलो एउटा सामाजिक रोग भइसकेको छ। त्यसकारण आज हामीले बोल्नु कर लागेको। सत्ताले बोले कि त सबै भगवानले बोलेको जस्तो सोच्छ। त्यसलाई सपोर्ट गर्ने फेरि ब्युरोक्रेसीहरू छ। जस्तो ब्युरोक्रेसी होस् या त राजनैतिक पार्टी, जस्तो गठबन्धनमा रहेको भाजपाको प्रेस रिलिज डीबी चौहान स्वयंले बताउनु भएको छ। यो तपाईहरुले यसलाई पब्लिकमा ल्याइदिनु भएको छ। त उहाँले पनि के भन्नुहुँदैछ, जुन चाहिँ सरकारले चाहिँ एक्ट ल्याउँदैछ, रिकभरी एक्ट ल्याउँदैछ, त्यो चाहिँ एकदम मुख्यमन्त्रीको एकदम सौहार्दपूर्ण छ यो विषय भन्नुहुन्छ। उहाँ एउटा राष्ट्रिय पार्टीको अध्यक्ष, जो घटक दल पनि हुनुहुन्छ, 12 जना विधायक भएको भाजपा पार्टीको अध्यक्षले भन्नुहुन्छ यस्तो कुरा। जबकि भारत सरकारको रिकभरी सरफासी एक्ट 2005 अलरेडी एक्टिभ छ। त सरफासी एक्ट 2005 त जसको रिकभरी गर्नु सक्छ, भारतमा त्यो कानुन लागू छ। तर सिक्किमको सन्दर्भमा सिक्किम स्टेट ब्याङ्क अफ सिक्किम चाहिँ पुरानो कानुन 1968 को प्रोक्लामेसनको शासनमा रहेको कारणले गर्दाखेरि त्यो हुन सकेको होइन। तर भन्नुको तात्पर्य मुख्यमन्त्रीले एउटा कुरा गर्दैछ, घटक दलको अध्यक्षले पनि त्यही कुरालाई समर्थन दिन्छ। सिक्किमको जनताले न्याय कसरी पाउने? के झुटकै शासन सिक्किममा चल्नुपर्ने र झुटको बाजा बजाउनु बन्द गर्नुपर्छ? सिक्किममा जनतालाई ठग्नु बन्द गर्नुपर्छ। राष्ट्रिय पार्टीबाट एउटा इज्जतको साथमा, मर्यादाको साथमा घटक दलको धर्म निभाउनुहोस्, व्यक्तिगत सुखको लागि होइन यहाँनिर। र
अब अर्को जुन चाहिँ हनुमान गङ्गा जुन चाहिँ हेर्नुहोस् लोवर लाग्गेप हाइडल प्रोजेक्ट 12 मेगावाट हाइडल प्रोजेक्ट हो, यहाँ तल सरमसामा छ। यसको शिलान्यास गर्दा पाल्देन थेन्डुप नामगेल राजा आउनुभएको थियो। त्यो शिलान्यासको एउटा गवाई म पनि थिएँ त्यो दिन। उहाँले के भन्नुभएको थियो भाषणमा, मेरो कानमा, मेरो दिमाग मस्तिष्कमा आज पनि यथावत छ। तर त्यस्तो धरोहरलाई आज यो हनुमान गङ्गा भन्ने एकजना, यो हेर्नुहोस् गर्ग छ, गर्ग मान्छे, यिनी हुनुहुन्छ दिल्लीको, गर्ग हुनुहुन्छ यहाँ विदित गर्ग, डाइरेक्टर अफ हनुमान गङ्गा हाइड्रो प्रोजेक्ट प्राइभेट लिमिटेड आर प्रदीप गर्ग एन्ड विदित गर्ग। लु हेर्नुहोस्, दिल्लीको मान्छे जसको सेयर क्यापिटल छ 1 लाख रुपियाँ, 12 मेगावाटको प्रोजेक्ट हेर्नुहोस्, 1 लाख सेयर क्यापिटल हुने मान्छेलाई दिनेछ, यो कम्पनीलाई दिनेछ। यो के न्याय उचित छ? हाम्रो सिक्किममा यतिको मान्छे थिएन? क्रान्तिकारी मोर्चालाई त्याग बलिदान दिने कार्यकर्ताहरू सिक्किममा मूलका मानिसहरू थिएनन्? यस्तो खालको उदाङ्गो घोटाला दिन दहाडे सिक्किमको जनतालाई शासनले ठग्दैछ, त्यसमा बल गर्नु हुँदैछ राष्ट्रिय पार्टीको मान्छे। र अन्तमा आएर म यही भन्न चाहन्छु कि जुन चाहिँ एसबिएसको कुरा छ, एसबिएसले यहाँ तपाईँको बेला बखत के अरे यो दिँदै आएको छ, के अरे प्रेस रिलिजहरू, त लेटेस्ट अघि उहाँले भनि पनि सक्नुभयो। योभन्दा अगाडि फेब्रुअरी 22 तारिकको दिन त्यति बेला के भएको थियो भनेदेखि चाहिँ एउटा न्युज आइटम नेसनल पेपरमा पनि आएको थियो, सोसियल मिडियामा पनि आएको थियो कि स्टेट ब्याङ्क अफ सिक्किम अन्डर रिजर्भ ब्याङ्क अफ इन्डियाज रेगुलेटरी पर्भ्यू हुँदैछ, अब रेगुलेटरी भित्रमा आउँदैछ भन्ने सनसनी समाचार। र बम्बई हाइकोर्टमा एकजना व्यक्तिले एसबिएसलाई चुनौती दिएर यसको काम कारबाहीलाई दिएर केस पनि आज पनि यथावत छ। त्यो सम्बन्धमा म्यानेजिङ डाइरेक्टरले प्रेस रिलिज दिँदै उहाँले भन्नुभएको छ, द स्टेट ब्याङ्क अफ सिक्किम इज एस्टाब्लिस अन्डर एसबिएस, ब्याङ्क अफ सिक्किम इज एस्टाब्लिस अन्डर एसबिएस प्रोक्लामेसन अफ 1968 which is an old law of Sikkim protected by Article 371 of Constitution of India. The government of Sikkim and SBS fully understand the sanctity of Article 371F. उहाँले भन्नुहुँदैछ 371F को स्याङ्क्टिटी, यसको के अरे विशेषता, 371F को विशेषता पूर्ण रूपले ज्ञान छ। And all laws of Sikkim is fully committed to keep the same protected by all means. The state of Sikkim, State Bank of Sikkim is on strong footing now and there no threat of any kind to any of its customers भनेर उहाँले त्यति बेला पनि दिएको। यसलाई हिजो अस्ति फेरि उहाँले प्रेस रिलिज गर्नुभएको थियो। यो 26 अक्टोबरमै नै हुनुपर्छ सायद, 26 अक्टोबरमै हो। फेरि यसलाई फलोअप गरेर भनेपछि तपाईँहरूको मार्फत म एउटा प्रश्न ब्याङ्कलाई, र ब्याङ्कलाई मात्रै होइन, सिक्किमको पूर्व सरकारको होस्, वित्त मन्त्री मुख्यमन्त्री नै हुनुहुन्छ र यसपालि पनि वित्त मन्त्री सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ नै हुनुहुन्छ र एसबिएस फाइनेन्स डिपार्टमेन्टको अधीनमा छ, वित्त विभागको अधीनमा छ भने यो अहिले आइएफएससी कोड एसबिएसको लागू छ आजको दिनमा पनि। आज तपाईँ स्वयंले अथवा जो पनि तपाईँले यो प्रेस मिडिया लाइभ हेर्नुहुँदैछ, सिक्किमको कर्मचारीहरू सबैको एकाउन्ट एसबिएसमा छ। हाम्रो प्रत्येक गाउँले जनताले आफ्नो जमिनको, पानीको खजानादेखि लिएर बिजुलीको खजानादेखि लिएर हरेकको ढिकुटी भर्ने ठाउँ हाम्रो एसबिएस हो। तर एसबिएसले आज ओल्ड लजको पुरा हामी सुरक्षा राख्छु भनेर भन्नुहुँदैछ। एकपट्टि हामीलाई पूर्ण ज्ञान छ 371F को स्याङ्क्टिटी विषयमा हामीलाई पूर्ण ज्ञान छ भन्नुहुँदैछ, ओल्ड लजलाई हामीलाई पूर्ण ज्ञान छ भन्नुहुँदैछ भने यो आइएफएससी कोड एसबिएस को हो। यो चाहिँ के छ भने YES B0CMSNOC, यो चाहिँ यस ब्याङ्कको जुन चाहिँ यस ब्याङ्क डिमोनेटाइजेसनको बादमा 2016 नोभेम्बरको बादमा डिमोनेटाइजेसन जब भयो भारतमा, यस ब्याङ्क एउटा दिवालिया ब्याङ्क भयो।
तपाईहरुलाई याद छ नेशनल मिडियाहरुमा बम्बईमा दिल्लीमा मेट्रो सिटिजहरुमा उनको जो डिपोजिटर्सहरुले पैसा नपाएर सुसाइड गरेका छन्। र आज तपाईले गुगलमा हेर्नुहोस्, आज मात्रै बिहान मैले गुगलमा हेरेको यस बैंकलाई खोजे गान्तोकमा सबै यस बैंक क्लोज छ। त यो यस बैंकको आईएफएससी एसबीएस ले आज अब अहिलेसम्म यसको कन्टिन्युएसन छ। एसबीएस ले यो चलाउँदैछ, यस बैंकको आईएफएससी कोड चलाउँदैछ भनेपछि के यस बैंक चाहिँ ओल्ड लजले शासन गर्छ त? यस बैंकलाई ओल्ड लजले कभर गर्छ? धारा 371 ले कभर गर्छ? यो सरकारहरुलाई हामी सोध्छौं। र जो पनि कर्मचारीहरु हुनुहुन्छ बैंकमा जो लागू हुनुहुन्छ, तपाईहरु कर्मचारीहरु हुनुहुन्छ, तपाईहरुलाई मजबुरीमा हुनुहुन्छ आफ्नो नेतालाई तपाईले सुरक्षा गर्नुपर्ने छ। नेताको आदेश तपाईले सुन्नु हुँदैछ। वित्त विभागको सचिवले सुन्नुपर्छ, आईएएस अफिसरले सुन्नुपर्छ। सिक्किममा हाम्रो यो खालको नेताहरूले शासन गर्दा र हाम्रो प्रशासन यो प्रकारले चल्ने हुँदा आज सिक्किममा खास शासन आईएएस आईपीएस ले गर्दैछ सिक्किममा। र तपाईहरुलाई याद छ हामीले बारम्बार एजुकेसन शिक्षा विभागको विषय लिएर हामीले आवाज उठाइरहेका छौं। अब यो वित्त विभागमा हामी उठाउन चाहन्छौं। वित्त विभागको सचिव छ, मुख्यमन्त्री अघिल्लो सरकारको वित्त मन्त्री पनि मुख्यमन्त्री हुनुहुन्थ्यो भने यो सरकारको वित्त मन्त्री पनि मुख्यमन्त्री नै हुनुहुन्छ। मुख्यमन्त्रीको चौकीमा मान्छे बदलियो तर विभागको वित्त मन्त्री वित्त सचिव किन बदलिनु हुँदैन? किन हुँदैन? अघिल्लो सरकार होस् अहिलेको सरकार होस् एउटै वित्त सचिवले कसरी कन्टिन्युएसन हुँदैछ? र यस्तो खालको पुरानो कानुनलाई मास्ने काम यिनीहरूले षड्यन्त्रपूर्वक सिक्किमको हाम्रो 371 लाई हमला गर्दैछ। यो प्रकारले हाम्रो सिक्किमेको अस्तित्वलाई यिनीहरूले खतरा बनाउँदैछ यिनीहरूले। किनभने यी साना साना अफिसरहरूको मुख बन्ती छ, बोली बन्ती छ, बन्द छ। उहाँले उठाउन सक्नुहुन्न। उहाँहरू आफ्नो चौकीको सुरक्षामा बस्नु पर्यो र झुट कुराहरू प्रेस रिलिज गरेर लाटो सिधा समाजमा हामीलाई ठग्ने काम हुँदैछ। होइन भने हामीलाई बताउनु पर्यो यस बैंकको आईएफएससी कोड एसबीएसमा कसरी लागू छ। आज प्रत्येक कर्मचारी सिक्किमको कर्मचारीहरूको पैसा जति पनि तनखा होस् या डिपोजिट होस् एसबीएसमा हुँदैछ, गाउँलेको हुँदैछ। ती मानिसहरूले आज हाम्रो कुरालाई सुनेर कुनै पनि सिक्किममा भएको बैंक, युको बैंक, एसबीआई बैंक या एक्सिस बैंक, कुनै बैंकबाट आफ्नो एकाउन्टमा एसबीएसमा भएको एकाउन्टमा फन्ड ट्रान्सफर गर्नुहोस्, आरटीजीएस गर्नुहोस्, तपाईँ आईएफएससी कोड लाग्छ। त्यो आईएफएससी कोड यो हो, एसबीएस कोड यो हो भनेपछि एसबीएस कहाँ पुऱ्यायो यिनीहरूले? एसबीएसको उल्लङ्घन कुन चाहिँ जनताले गरेको छ? र यस्तो कुराहरू, यस्तो दर्दनाक अवस्थाहरू सिक्किममा हुँदाहुँदै जनताले चुनेको सरकारले जनतालाई किन सूचना गर्दैन? जनताको प्रोपर्टी जुन चाहिँ पार्किङ जुन चाहिँ थियो, साउथ वेस्टको पार्किङ जुन चाहिँ थियो, तल जुन चाहिँ विषयमा अहिले यहाँ राख्यौँ हामीले ट्याक्सी स्ट्यान्ड, जनताको प्रोपर्टी हो, कुनै नेताको गोजीको सम्पत्ति होइन। जनताको प्रोपर्टी यसरी कुनै कम्पनीलाई दिनै छ भने के कानुन छैन? जनतालाई किन यसको सूचना भएन? एसटीएनएम जुन चाहिँ पुरानो हाम्रो के अरे हस्पिटल छ, 100 वर्षभन्दा पुरानो हस्पिटल हो, 1917 मा त्यसको कन्स्ट्रक्सन भएको भनेदेखि त्यो हाम्रो मोनुमेन्ट्समा आउँछ, हेरिटेजमा आउँछ। त्यस्तो मोनुमेन्ट्सहरू तोडिँदैछ कसको लागि? एकजना व्यापारीको लागि, व्यापारीलाई उकास्नुको लागि। सिक्किमे मूलको होइन ऊ। सिक्किमको सम्पत्ति उड्दैछ, सिक्किमको धन सम्पत्तिमा उहाँले इन्जोय गर्दैछ, त्यो माथि बैंकको फेसिलिटी पनि उसैलाई दिँदैछ। आज तपाईलाई याद छैन, तपाईहरु पत्रकारलाई म भन्दैछु, जुन चाहिँ यो तल्लोपट्टि बाँड्दै जुन चाहिँ टिभी वार्ड थियो, त्यो टिभी वार्डको उद्घाटन कसले गरेको याद छ तपाईहरुलाई? मिसेस लेडी लेनलिथगोले गरेको। लेडी लेनलिथगो चाहिँ भाइसरोय अफ इन्डिया हो। अगर इंग्लिश शासकहरुको, भारतमा रहेको कुनै पनि शासकहरुको सिक्किममा कुनैको ऐतिहासिक घटना छ भने केवल त्यो हो, त्यो वार्ड थियो, त्यो हस्पिटल थियो, टिभी वार्ड। त्यस्तो हिस्टोरिकल मोनुमेन्ट्सलाई
एउटा मल बनाउने एउटा व्यापारको लागि सरकारले तोड्यो। स्वास्थ्य विभाग चुई बोल्दैन, स्वास्थ्य मन्त्री चुई बोल्दैन। आज यही स्ट्यान्डलाई हेर्नुहोस्, अघिल्लो सरकारमा बनेको त्यो अझै बनाएर लानु सक्ने थियो। 14 तलाको मल बनाउन दिँदैछ कि यो हाम्रो भूमिमा यो साँच्चै ठिक छ? हामी सिस्मिक जोनमा परेको जग्गा हो र त्यो एरिया आरिथाङमा जुन चाहिँ बनिँदैछ, आरिथाङको विधायक को? अरुण उप्रेतीज्यू, जो चाहिँ युडिएचडी को मिनिस्टर पनि हुनुहुन्छ, जो स्मार्ट सिटीको मिनिस्टर पनि हुनुहुन्छ। र उहाँको कार्यकालमा जो स्थानीय विधायक भएर उहाँले जनतालाई बचाउनु पर्ने हो कि आखिरी व्यापारीलाई ल्याएर जनताको मुख मार्नुपर्ने हो? र मलको जुन चाहिँ यहाँनिर कन्स्ट्रक्सन गर्नुको लागि चाहे पुरानो स्टेडियम होस्, चाहे हाम्रो पार्किङ स्ट्यान्ड होस्, भत्काएर मल ल्याउँदा के सिक्किमको पुरानो व्यापारीहरूको हित हुन्छ, सुरक्षा हुन्छ? सिक्किमको व्यापारीले के गरी खाओस्? यो मल कसको लागि हो? ठुलो बडा जो सिक्किमदेखि बाहिरको मान्छे व्यापारीहरूको लागि हो। हाम्रो सिक्किमको व्यापारीहरूको लागि के सहायता हुन्छ यो मलमा? र युडिएचडी मिनिस्टर स्थानीय जो विधायक भएर यो खालको काम गर्दैछन् भने केवल यिनीहरू जनताको पक्षमा छैनन्, सिक्किमको पक्षमा छैनन्, यिनीहरू खालि ठुलो सेठहरूको पक्षमा छन्। आज त्यसरी नै भन्दाखेरि के अरे हाम्रो शिक्षकहरूले आन्दोलन गर्दा एडक नयाँ र पुरानो बनेर हामीलाई भिडन्त गराइयो। हाम्रो शिक्षकहरूले कति आफ्नो जीवनको अमूल्य समय दिएर आफ्नो पाठशालालाई बचाएर विद्यार्थीहरूलाई सिक्किममा सहयोग पुर्याइरहेको छन्। यस्तो परिस्थितिमा पनि, कोभिडको पिरियडमा पनि। तर ती शिक्षकहरूलाई सहायता गर्नुको साटोमा एकजना आइएएस अफिसरले घुमाइरहेको छ। उनी पहिलो सरकारको पनि सचिव हुनुहुन्थ्यो भने अहिले पनि तिनै मान्छे जीपी उपाध्याय कन्टिन्यू छ। एसटिएफको शासनमा पनि खालि आरबी सुब्बा मिनिस्टर चेन्ज भयो, आज केएन लेप्चा हुनुहुन्छ भने सचिव जस्तोको तस्तै छ, नीति जस्तोको तस्तै छ। त्यति बेला पनि एडक टिचरहरूले आन्दोलन गर्थ्यो, आज पनि त्यही गर्दैछ। तर भिडन्त गराइन्छ पुरानो र नयाँ गरेर। तर हेर्नुहोस्, त्यो अघिल्लो शासनमा पनि यिनीहरूले इलम बनाएर त्यही मान्छेले ठग्दै थियो भने आज अल्पाइन भनेर युनिभर्सिटी बनाएर हामीलाई ठग्दैछ। म त्यति मात्र होइन, गुरुबाउले 2 महिनाको छुट्टीको, ठन्डाको छुट्टीको, लामो छुट्टीको तनखा चाहिँदा पैसा छैन उहाँहरूकोमा। तर स्मार्ट टिभी कुन चाहिँ सिक्किमको विद्यार्थीले माग गरेको थियो, कुन चाहिँ के अरे जनताले माग गरेको थियो स्मार्ट टिभी सिक्किमको विद्यार्थीहरूलाई 107 करोडको लगानीमा स्मार्ट टिभीको विदाउट एनी टेन्डर, विदाउट एनी कोटेसन राजीव इलेक्ट्रोनिक्सलाई दियो। त्यति मात्रै होइन, ब्याङ्कको फेसिलिटी पनि दियो। त 107 करोडले स्मार्ट टिभी दिँदाखेरि विद्यार्थीको भविष्य बनिन्छ कि गुरुबाउलाई 2 महिनाको तलब दिनु अथवा रेगुलराइज गरेको पनि सारा सिक्किमको 1600 गुरुबाउलाई तलब दिएर पनि पैसा उब्रिन्छ। 107 करोड रुपियाँले वर्षभरिको रेगुलर तलब दिँदा पनि उब्रिन्छ। त जनताको अगाडि भोट माग्दा एउटा कुरा गर्ने, एडकलाई हामी रेगुलराइज गर्छौँ भन्ने, जनताको घोषणापत्रमा भन्ने, सरकारमा आइसकेपछि यो खालको सेठहरूसँग, व्यापारीहरूसँग धाँधली गरेर जनतालाई खाली लुट्ने काम मात्रै हुँदैछ। र सरकारले यो नभुल्नु, प्रजातान्त्रिक व्यवस्थामा जनताभन्दा ठुलो केही पनि छैन। र जनता, आदरणीय जनता भाइ बहिनीहरू जो शिक्षित बेरोजगारहरू हुन्छ, उहाँहरूले पनि बुझिदिनुपर्छ। तपाईँले कुन मुखले चाहिँ यस्तो खालको शासनलाई ठिक हो, हाम्रो मुख्यमन्त्री ठिक हो भन्नुहुँदैछ? आज हाम्रो 12 मेगावाटको लाग्यप जुन चाहिँ प्रोजेक्ट छ, त्यहाँको एमएलए हो केएन लेप्चाज्यू, सबैभन्दा टल लिडर, एजुकेसन मिनिस्टर। उहाँको क्षेत्रको त्यो एलएलएचपी हनुमान गङ्गाको फुल्ली नलेज उहाँलाई छ। हनुमान गङ्गाको एक्टिभिटिज, त्यो गाउँमा पहिरो गएको थियो, नान्डोकमा जनताको घर भत्किएको थियो। आज त्यो पाइपलाइनमा खाली सिमेन्टले यसो पुरेर त्यही पुरानो पाइपलाइनमा चलाउँदैछ हनुमान गङ्गाले। यस्तो खालको धाँधली मिलेर नाजायज मान्छेहरूसँग, गैर सिक्किमेहरूसँग गर्दैछ। र यिनै कुराहरू राख्दै जो हामीले राख्यौँ यी कुराहरू, सरकारले यसलाई गम्भीरतासँगले लिनुपर्छ। सरकारसँग हामी माग गर्छौँ, यसरी झुट नबोलिदिनुहोस्। तपाईँहरूले दिएको वचन, जनतालाई दिएको वचन हो। आज इडी आउनुमा, एन्फोर्समेन्ट डाइरेक्टरेट आउनुमा कसैको दोष छैन। यो ब्याङ्कले जुन चाहिँ घोटाला गर्दैछ, जस्तो आइएफएससी कोड अनुसार
अब सिक्किमको जतिको पनि एकाउन्ट जो एसबिएसमा छ त्यो त नेसनलाइज भयो, त्यो त थाहा भयो भारत सरकारलाई। र जुन प्रकारको इरेगुलरिटिज एसबिएस भित्र भइरहेको छ करोड करोडको, आइएफएससी कोड हामी कुनै सिक्किमको जनतालाई 1968 देखि लिएर हिजो अस्तिको सालसम्म हामीलाई जरुरी थिएन। हामी चेक एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा एसबिएसको चेकलाई डिपोजिट गर्थ्यौँ, क्यास भइरहेको थियो। तर आज हामीलाई आइएफएससी कोड किन चाहियो? किन भन्दा त्यो सेठहरूलाई यहाँ ठुलो रकम लोनमा लिएर मनी ट्रान्सफर गर्नु सजिलोको लागि यो आइएफएससी कोड यस ब्याङ्कबाट चलाइएको। त्यस कारणले इडी आयो, इडी मात्रै आएन होइन, अब इन्कम ट्याक्स पनि सिक्किममा आउँछ। सारा सिक्किमको जनताले तेस्रोपल्ट आन्दोलन गरेर 89 मा इन्कम ट्याक्स हामीले रोक्नु सफल भएको थियो सिक्किम सब्जेक्ट धारकहरूको लागि। अब इडी आएपछि आइटी पनि आउँछ। र यो कसको गल्तीले गर्दाखेरि हो? यो लोभी नेताहरूको गल्तीले, यो स्वार्थी नेताहरूको गल्तीले, यो स्वार्थी यो के अरे भेडाको के अरे छाला ओढेर भित्र चाहिँ स्याल बुवासोहरू चाहिँ जुन चाहिँ आइएस यो सेक्रेटरिजहरू छ, यिनीहरूको स्वार्थी विचारको कारणले गर्दा सिक्किमको पुरानो कानुन खतरामा परिसकेको छ। हामी यति भन्न चाहन्छौँ कि आदरणीय जनता जनार्दन, हाम्रो युवा भाइ बहिनीहरू, चाहे एसडिएफको युवा होस् चाहे एसकेएमको होस्, तपाईँहरू बिचमा झगडा गरेर हुँदैन। सिक्किमलाई बचाउनुमा लाग्नुहोस्। सिक्किम बचाउनुपर्छ। यो सिक्किम कसैको सम्पत्ति होइन, यो सिक्किम तपाईँहरूको हो, सबै हामी सिक्किमेको हो। सिक्किमको लागि हामीले सोच्नुपर्छ र यिनीहरूलाई हामीले छाडा छोड्नु हुँदैन। तपाईँहरूले जहिले पनि नाजायज कुरोलाई समर्थन गर्दा आज हामीलाई यस्ता मानिसले ठगिरहेका छन्। यी कुराहरूलाई अन्त गर्नुपर्छ। सबै सिक्किमे जनता यो कुरोलाई आफ्नो नेताहरूलाई सोधिदिनुहोस्, यो विधायकहरूलाई सोधिदिनुहोस्। एकजना मुख्यमन्त्रीले धलिमली गर्छ भने 31 जना विधायकहरू के गरेर बस्दैछ? उनीहरूको पनि जिम्मेवारी छ, यो नसोच्नुहोस्। 24 को चुनाव पछाडि तपाईँहरू जनताले जान्छ, जनताले भुयेत्रो लट्ठी लिएर तपाईँलाई खेद्छ है। धुलै खाने दिन आउँछ आज हामी भन्दैछौँ। जनताले तपाईँलाई खेती कुट्छ है। सिक्किम तपाईँहरूको खेलाइची कुरो होइन। सिक्किमको अस्तित्वलाई मास्नु पाउँदैन। हामी देश गयो ठिकै छ, तर हाम्रो अस्तित्व हामी बचाउन चाहन्छौँ। यो अस्तित्वलाई यो खाले मास्नु पाउँदैन। र विधायक महोदयहरू 12 जना जो विधायक भाजपामा हुनुहुन्छ, 19 जना जुन एसकेएममा हुनुहुन्छ र 1 जना एसडिएफमा हुनुहुन्छ, तपाईँहरू जनताको लागि अगाडि भोट लिएर विधायक भएको हो भने, तपाईँले जनप्रतिनिधि हो भने जनतालाई यस्तो यस्तो कष्ट, यस्तो यस्तो षड्यन्त्र भने तपाईँहरू चुप लागेर बस्नु पाउँदैन। तपाईँहरू जनताको लागि आउनुपर्छ अगाडि मैदानमा। हामी त एउटा नागरिक समाज हो, हामी राजनैतिक पार्टी होइन। गैर राजनीतिक पार्टी भएर आज विपक्षको लागि जस्तो हामी कुरा गर्नुपर्छ, यो लाजस्पद प्रजातन्त्र हो। र यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको केही कुराहरू छ भने राखिदिनुहोस्। धन्यवाद। इट सुड बी केप्ट इन एभियन्स बिकज अहिले के भइरहेको छ भने यो एउटा कुरा मैले तपाईँहरूलाई जानकारी दिन अघि भुल्नेछु। अहिले डिसी कोर्टमा यही कम्पनी, यही जुन चाहिँ ठाउँ छ वेस्ट पोइन्ट, यो कम्प्लेक्स जुन चाहिँ आउँदैछ, यो कम्प्लेक्स चाहिँ पहिल्यै सरकारको सम्पत्ति थियो। तर अहिले फेरि स्मार्ट सिटीले चाहिँ रेजिस्ट्रेसन गर्नु भनेर 10 करोड रुपियाँमा किनेको भनेर एउटा फाइल डिसी अफिसमा गएको छ। तर त्यो डिसी अफिसकोमा अहिले त्यहाँ क्लियर भएको छैन, डिसी अफिसमै छ त्यो फाइल। त्यस कारणले गर्दाखेरि जबसम्म व्हाइट पेपर सरकारले निकाल्दैन तबसम्मको लागि चाहिँ जति पनि नट जस्ट वेस्ट पोइन्ट, जति पनि प्रोजेक्ट्सहरू छ पिपिपी मोडलमा र बिओटी मोडलमा, बिल्ड अपरेट एन्ड ट्रान्सफर मोडलमा, यो र यो जुन चाहिँ मुख्यमन्त्रीले चाहिँ यो चाहिँ पिपिपी मोडलको चाहिँ 26 वर्ष बादमा हाम्रो हुन्छ भन्दा त्यो गलत हो। किनभने पिपिपी मोडलमा चाहिँ प्राइभेटको सेयर हुन्छ, गभर्मेन्टको सेयर हुन्छ, त्यसै सेयरमा चल्ने हो। तर बिओटी जतिवटा छ, बिल्ड अपरेट एन्ड ट्रान्सफर जुन चाहिँ फर्मुलामा छ, तिनीहरू चाहिँ पछाडि सरकारकोमा आउँछ। तर जबसम्म श्वेत पत्र सरकारले जारी गर्दैन, जबसम्म सिक्किमे जनताले साँचो कुरा चाल पाउँदैन, तबसम्मको लागि चाहिँ यो सबै होल्डमा राख्नुपर्छ भन्ने हामी डिमान्ड हो। त्यो आइएफएससी कोड यस ब्याङ्कको भन्नुभयो नि है? हजुर। यो कहिलेदेखि सिक्किम ब्याङ्कले चाहिँ चलाउँदै गरेको हो? यो अहिलेदेखि भनेर त म भन्नु सक्दिनँ, तर अहिले चलिरहेको छ। तर लेटेस्टली हो, यो लेटेस्टली हो आफ्टर डिमोनिटाइजेसन। एनी मोर क्वेसन?